फेरि पनि ब्याक टु ब्याक एउटा न्यू अनबक्सिङ एन्ड रिभ्यू भिडियोमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। वान प्लसको तर्फबाट नट N20 SE मोबाइल चाहिँ मेरो हातमा आइसकेको छ र आजको यस भिडियोमा यो मोबाइलको लुक, डिजाइन, फिचर डिटेल रूपमा म तपाईँहरूलाई दिनेछु र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म हुँ इन्द्र बराल र फटाफट लागौँ अनबक्सिङ भिडियोतिर। र तपाईँहरू हेर्न सक्नुहुनेछ वान प्लस नट N20 SE मोबाइल र बक्सलाई चाहिँ फटाफट खोलौँ र बक्सभित्र हेर्न सक्नुहुनेछ अर्को सानो बक्स र त्यो भित्र रहेको छ वान प्लस मोबाइलको चाहिँ दुईवटा बुकहरू रहेको छ। त्यस्तै गरेर सिम इन्जेक्टर टुल दिएको छ, एउटा शानदार र मुलायम प्लास्टिक कभरहरू तपाईँहरू हेर्न सक्नुहुनेछ र त्यस्तै गरेर साथीहरू वान प्लसको N20 मोबाइल 100 वाटको फास्ट चार्जर दिएको छ, त्यस्तै गरेर डाटा केबल। त्योहरू वान प्लस मोबाइलले चाहिँ विगत लामो समयदेखि चाहिँ एकदमै राम्रा राम्रा किसिमका बेस्ट फोनहरू चाहिँ दिँदै आइरहेको छ। त्यस्तै गरेर N20 SE को बारेमा म यो भिडियोमा तपाईँहरूलाई डिटेल रूपमा बताउनेवाला छु र साथीहरू बक्समा आउने कुराहरू यति नै हो। अब फटाफट लागौँ यसको डिजाइन, लुक्स, फिचर र प्राइसको बारेमा। र साथीहरू, यो मोबाइलमा चाहिँ मिडियाटेक Helio G35 को प्रोसेसर चाहिँ प्रयोग भएको छ र साथीहरू यो प्रोसेसर चाहिँ रेडमीका 15-16 हजारका मोबाइल फोनहरूमा पनि पाइन्छ र नोकियाको G20 20 हजार प्राइस भएको मोबाइल यो प्रोसेसर प्रयोग भएको छ। तर हामीले किन 23,500 खर्च गरेर चाहिँ यही प्रोसेसर भएको फोनलाई चाहिँ हामीले किन्ने? साथीहरू, डिजाइनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अगाडिपट्टि 6.56 इन्चको IPS LCD प्यानल डिस्प्ले रहेको छ, 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ र साथीहरू पछाडिपट्टि चाहिँ वान प्लसले धेरै कुराहरू चेन्ज गरिआएको छ, धेरै डिजाइनहरू चाहिँ चेन्ज गरेर एकदम यो मोबाइल चाहिँ तपाईँहरूले हातमा लिँदाखेरि एकदमै महँगो मोबाइल लिएको जस्तो फिल हुनेछ। एकदम बिग बजेटको मोबाइल फोन चाहिँ तपाईँले हातमा लिएको फिल हुनेछ। त्यस्तै गरेर 50 मेगापिक्सलको रियल क्यामेरा तपाईँले पाउनुहुनेछ भने 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा तपाईँहरूले पाउनुहुनेछ। तपाईँहरूले हेर्न सक्नुहुनेछ वान प्लसको शानदार डिजाइन गरेर मुनितिर रहेको छ इयरफोन लगाउने ठाउँ, माइक चार्ज गर्ने ठाउँ र स्पिकर। टाइट फिङ्गरप्रिन्ट सेन्सर रहेको छ, अप डाउन स्विच दिएको छ र सिम लगाउने ठाउँ। र साथीहरू, यो मोबाइलको चाहिँ लगभग 163.74 mmको चाहिँ हाइट रहेको छ, त्यस्तै गरेर 7.9 mmको चाहिँ थिकनेस रहेको छ। यहाँ चाहिँ तपाईँहरूले मिडियाटेक Helio G35 को प्रोसेसर चाहिँ तपाईँले पाउनुहुनेछ। यो मोबाइल फोनमा चाहिँ तपाईँहरूले मिडियाटेक Helio G35 को प्रोसेसर चाहिँ पाउनुहुनेछ र यो बजेटको फोनमा मिडियाटेक Helio G35 को प्रोसेसर चाहिँ कम जस्तो लाग्छ मलाई। यहाँ चाहिँ वान प्लसको तर्फबाट मिडियाटेक Helio G85 अथवा 88 को प्रोसेसर दिएको भए चाहिँ एकदमै शानदार मोबाइल बन्न पुग्थ्यो यो। त्यस्तै गरेर 4/64 GB को चाहिँ यहाँनिर तपाईँहरूले मेमोरी हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ र सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ 33 वाटको फास्ट चार्जिङ दिएको छ। तपाईँहरूलाई चार्ज हुनको लागि चाहिँ यो मोबाइल फोन अरू मोबाइलको तुलनामा एकदमै छिटो चाहिँ चार्ज हुन्छ। साथीहरू, वान प्लसको तर्फबाट चाहिँ यो मोबाइल फोनलाई यदि तपाईँहरू गेमिङको लागि मोबाइल फोन किन्दै हुनुहुन्छ भने अरू पनि थुप्रै किसिमका भेरिएन्टका मोबाइलहरू छन् जुन पावरफुल प्रोसेसरहरू चाहिँ आइरहेका छन् यो बजेटको सेगमेन्टमा। तर यदि तपाईँहरू शानदार लुक्स, डिजाइन र नर्मल युजर हुनुहुन्छ भने यो फोन चाहिँ तपाईँहरूको लागि तगडा फिचर उपलब्ध गराउँदछ र वान प्लसले यो मोबाइल फोनलाई चाहिँ नर्मल युजरहरूको लागि एकदमै फोकस गरेर चाहिँ तपाईँहरूलाई बनाएको छ र नर्मल युजर तपाईँहरू हुनुहुनेछ भने शानदार लुक्स, डिजाइन, फिचर भएको मोबाइल फोन चाहिँ वान प्लसबाट तर्फबाट तपाईँहरूलाई चाहिँ धमाधम उपलब्ध छ। आगामी दिनहरूमा पनि यस्तै किसिमका अनबक्सिङ र रिभ्यू भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई एक लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ आएर अन्त्य हुन्छ। जय मार्क्स हस्त, धन्यवाद।